नमस्ते साथीहरु, म क्रिस। तपाईलाई फेरि पनि स्वागत छ टेक नेपालीमा। यदि तपाईहरु Samsung लभर हुनुहुन्छ र यदि तपाईहरुले Samsung Galaxy S22, S22 Plus वेट गरिरहनु भएछ नेपालमा भनेदेखि अब तपाईहरुले वेट गर्नु पर्दैन, किन भनेदेखि यो चाहिँ अब प्री अर्डरको लागि नेक्स्ट वीक देखि स्टार्ट हुन लागिरहेको छ नेपालमा र Samsung Galaxy S22 Ultra हिजो भर्खर लन्च भएको थियो र यो पनि नेपालमा हामीले 2 हप्ता पछि पाउन गइरहेका छौं। यही रिलेटेड भएर म तपाईहरुलाई यो भिडियोमा यसको जानकारी दिन गइरहेको छु र यो Samsung Galaxy S22 Ultra हिजो भर्खर लन्च भएको थियो। यसको स्पेसिफिकेसनको बारेमा पनि जानकारी दिन्छु, साथै म तपाईहरुलाई यिनीहरुको प्राइसको बारेमा पनि जानकारी दिन्छु र यहाँ Samsung को Galaxy Tab S8 सिरिज पनि आज लन्च भएको छ। यस बारेमा पनि म तपाईहरुलाई जानकारी दिन्छु यो भिडियोमा। आउनुस् सुरु गरौँ। फर्स्टमा चाहिँ म तपाईहरुलाई Samsung Galaxy S22 Ultra को बारेमा जानकारी दिन गइरहेको छु। यो हिजो भर्खरै लन्च भएको छ र यसको डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ हामीले यसमा 6.8 इन्चको डायनामिक एमोल्ड डिस्प्ले पाउँछौं र यसको रेजोल्युसन 3200 बाइ 1440 पिक्सल्स रहेको छ। यो स्मार्टफोनको बडी चाहिँ हामीले एल्युमिनियम फ्रेमको पाउँछौं भनेदेखि यसमा S पेन सपोर्ट रहेको छ। नोट भेरिएन्टमा हामीले पेन देख्छौं भनेदेखि अब आएर हामीले S सिरिजमा पनि हामीले पेन सपोर्ट देख्न पाउँछौं। अब चिपसेटको लागि यसमा Exynos 2200 5G पाउन सक्छौं र GPU को कुरा गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ Samsung को GPU पनि पाउँछौं भनेदेखि यसमा Adreno 730 दिएको छ। अब RAM को कुरा गर्दाखेरि चाहिँ हामीले दुईटा RAM पाउँछौं यसमा 8GB RAM र 12GB। स्टोरेजको कुरा गर्दाखेरि चाहिँ हामीले यसमा 4 वटा स्टोरेज पाउँछौं 128GB, 256GB, 512GB र 1TB र यो स्मार्टफोन चाहिँ Android 12 मा चल्दछ र अब यस स्मार्टफोनको क्यामेराको कुरा गर्दाखेरि चाहिँ हामीले यसको रियर क्यामेरामा 4 वटा क्यामेरा पाउन सक्छौं। एउटा रहेको छ 108 मेगापिक्सल, अर्को रहेको छ 12 मेगापिक्सल भनेदेखि तेस्रो र चौथो चाहिँ हामीले 10 मेगापिक्सलको देख्न पाउँछौं र फ्रन्ट क्यामेरामा हामीले चाहिँ 40 मेगापिक्सलको क्यामेरा पाउन सक्छौं र सेक्युरिटीमा हामीले अल्ट्रासोनिक फिंगरप्रिन्ट पाउन सक्छौं। अब ब्याट्रीलाई हेर्दाखेरि चाहिँ हामीले यसमा 5000 mAh को ब्याट्री पाउन सक्छौं, 45 वाट फास्ट चार्जिङ र साथै यसमा चाहिँ हामीले 15 वाट को वायरलेस चार्जिङ पनि पाउन सक्छौं र अब यस स्मार्टफोनको कनेक्टिभिटीमा हामीले 5G, वाइफाई, ब्लुटुथ, अल्ट्रा वाइड ब्यान्ड पाउन सक्छौं। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ मैले तपाईहरुलाई नेपालीमा चाहिँ एक्सपेक्टेड प्राइस मात्र दिन खोजिरहेको छु र यो चाहिँ एक्चुअल प्राइस हुन्छ कि हुँदैन मलाई पनि थाहा छैन र मैले गेस गरेको एक्सपेक्ट गरेको प्राइस मात्र रहेको छ। यो Samsung Galaxy S22 Ultra चाहिँ हामीले 4 वटा भेरिएन्टमा पाउँछौं। पहिलो 8GB को RAM र 128GB को स्टोरेज रहेको छ। यसको प्राइस नेपालमा चाहिँ 1,50,000 को एक्सपेक्ट गरिएको छ भनेदेखि चाहिँ अर्को चाहिँ 12GB RAM 256GB इन्टरनल स्टोरेज चाहिँ 1,60,000 एक्सपेक्ट गरेको छु भनेदेखि अर्को चाहिँ 12GB RAM 512GB इन्टरनल स्टोरेज नेपालमा चाहिँ 1,70,000 मा एक्सपेक्ट गरेको छु भनेदेखि अन्तिममा चाहिँ 12GB को RAM 1TB इन्टरनल स्टोरेज भएको चाहिँ 2 लाख सम्मको एक्सपेक्ट गरेको छु र अब चाहिँ म तपाईहरुलाई Samsung Galaxy Tab S8 को बारेमा जानकारी दिन गइरहेको छु। यसको स्पेसिफिकेसनलाई हेर्दाखेरि चाहिँ हामीले यसमा 14.6 इन्चको सुपर एमोलेड डिस्प्ले पाउँछौं भनेदेखि यसको रेजोल्युसन चाहिँ 2960 बाइ 1848 पिक्सल्स रहेको छ र यसको वेट चाहिँ 726 ग्राम रहेको छ। यसमा हामीले प्रोसेसर चाहिँ Snapdragon 8 Gen 1 पाउँछौं। अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले ड्युअल क्यामेरा पाउँछौं फ्रन्ट र ब्याकमै र रियर क्यामेराको कुरा गर्दाखेरि चाहिँ हामीले पछाडी 13 मेगापिक्सलको क्यामेरा पाउँछौं भनेदेखि अर्को चाहिँ 6 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा रहेको छ र फ्रन्ट क्यामेराको कुरा गर्दा पनि हामीले यसमा 12 मेगापिक्सलको प्राइमरी क्यामेरा पाउँछौं भनेदेखि चाहिँ अर्को चाहिँ 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा पाउँछौं र अब स्टोरेजको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 8GB, 12GB र 16GB को RAM पाउँछौं भनेदेखि 128GB, 256GB र 512GB को इन्टरनल स्टोरेज पाउन सक्छौं भनेदेखि यसमा कार्ड जोडेर चाहिँ हामीले अप टु 1TB सम्म एक्सपान्ड गर्न सक्छौं। अडियोको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले AKG ट्युन ड्युअल स्पिकर पाउँछौं भनेदेखि डल्बी एटमोस पनि पाउन सक्छौं र यो चाहिँ Android 12 मा चल्छ अनि यसमा हामीले फिंगरप्रिन्ट स्क्यानर पनि पाउँछौं डिस्प्ले भित्रै र ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 11200 mAh को ब्याट्री पाउँछौं, 45 वाट फास्ट चार्जिङ। कनेक्टिभिटीमा चाहिँ हामीले वाइफाई, ब्लुटुथ, 5G
र LTE पाउँछौँ र यो ट्याब चाहिँ 90 मिनट्समा फुल्ली चार्ज हुन्छ भनेदेखि यसलाई एज अ पावर ब्याङ्क पनि हामीले चलाउन सक्छौँ अरू ग्यालेक्सी स्मार्टफोन्सहरूमा। र अब यस स्यामसङ ग्यालेक्सी ट्याब S8 अल्ट्राको प्राइसको बारेमा कुरा गर्दाखेरि चाहिँ पहिलो भेरिएन्ट 8GB ऱ्याम 128GB इन्टरनल स्टोरेज वाइफाई चाहिँ युकेमा 999 पाउँछ भनेदेखि एक्सपेक्टेड प्राइस नेपालमा चाहिँ 1,70,000 रहेको छ र यो चाहिँ मैले एक्सपेक्ट प्राइस मात्र हालेको छु, यो चाहिँ एक्चुअल प्राइस होइन नेपालको। र अर्को भेरिएन्ट चाहिँ 8GB ऱ्याम 128GB सेलुलर युकेमा चाहिँ 1,149 रहेको छ भनेदेखि नेपालको एक्सपेक्टेड प्राइस चाहिँ यहाँ 1,95,000 रहेको छ। र अर्को भेरिएन्ट 12GB ऱ्याम 256GB वाला चाहिँ वाइफाई युकेमा 1,099 रहेको छ भनेदेखि चाहिँ एक्सपेक्टेड प्राइस चाहिँ नेपाली 1,85,000 रहेको छ। र अर्को भेरिएन्ट 12GB ऱ्याम 256GB इन्टरनल स्टोरेज सेलुलर चाहिँ युकेमा 1,249 रहेको छ भनेदेखि चाहिँ एक्सपेक्टेड प्राइस चाहिँ 2,10,000 रहेको छ। र अर्को भेरिएन्ट 16GB ऱ्याम 512GB इन्टरनल स्टोरेज वाइफाई चाहिँ युकेमा 1,249 रहेको छ भनेदेखि चाहिँ नेपाली एक्सपेक्टेड प्राइस चाहिँ 2,10,000 रहेको छ। अर्को भेरिएन्ट चाहिँ 16GB ऱ्याम 512GB इन्टरनल स्टोरेज सेलुलर चाहिँ युकेमा 1,399 रहेको छ भनेदेखि चाहिँ नेपाली एक्सपेक्टेड प्राइस चाहिँ 2,20,000 रहेको छ। यो ट्याब चाहिँ स्यामसङको फ्ल्यागसिप ट्याब रहेको छ र यो चाहिँ हिजो अनप्याकेड इभेन्टमा लन्च भएको थियो। र अर्को अपडेट रहेको छ स्यामसङ ग्यालेक्सीको S22 S22 प्लसको, यो चाहिँ अर्को हप्ता नेपालमा प्रिअर्डरको लागि स्टार्ट हुन लागिरहेको छ। यदि तपाईहरू चाहिँ यही स्यामसङ ग्यालेक्सी S22 र S22 प्लस कुरेर बसिरहनु भएको छ भनेदेखि तपाईँलाई चाहिँ यहाँ गुड न्युज रहेको छ। साथीहरू, यदि तपाईँहरू कन्फ्युज हुनुभयो कहाँ गएर यो स्यामसङ ग्यालेक्सी S22 र S22 प्लस प्रिअर्डर गर्ने भनेर तपाईँहरू कन्फ्युज नहुनुहोला। म मेरो डिस्क्रिप्सन तल एउटा लिङ्क दिनेछु, त्यो लिङ्क क्लिक गरेर तपाईँहरूले प्रिअर्डर गर्न सक्नुहुनेछ। र साथीहरू, यस भिडियोमा चाहिँ म तपाईँहरूलाई S22 र S22 प्लसको स्पेसिफिकेसनको बारेमा चाहिँ जानकारी दिन। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यसको एक्सपेक्टेड प्राइस मात्र भन्न गइरहेको छु। यो S22 दुईटा भेरिएन्टमा आउँछ र S22 प्लस पनि दुईटा भेरिएन्टमा आउँछ। अब तपाईँहरूलाई थाहा छँदैछ S22 र S22 प्लसमा के भिन्नता छ भनेर। यसमा चाहिँ तपाईँको अलिकति डिस्प्लेले गर्दाखेरि चाहिँ अलिकति फरक छुटाउने हो, अरू त एज युजुअल सेमै हुन्छ। र अब S22 को प्राइसको कुरा गर्दाखेरि चाहिँ 8GB ऱ्याम र 128GB को इन्टरनल स्टोरेजवाला प्राइस चाहिँ नेपालमा चाहिँ 1 लाख हुने एक्सपेक्टेड रहेको छ। र अर्को भेरिएन्ट 8GB ऱ्याम 256GB इन्टरनल स्टोरेज चाहिँ 1,15,000 हुने एक्सपेक्ट गरिएको छ। अब स्यामसङ ग्यालेक्सी S22 प्लसको प्राइसको कुरा गर्दाखेरि चाहिँ यो पहिलो भेरिएन्ट 8GB ऱ्याम 128GB इन्टरनल स्टोरेजवाला चाहिँ नेपालमा एक्सपेक्ट गरेको प्राइस 1,25,000 रहेको छ भनेदेखि चाहिँ अर्को भेरिएन्टवाला 8GB ऱ्याम 256GB इन्टरनल स्टोरेजवाला चाहिँ 1,40,000। साथीहरू, यो त थियो स्यामसङ ग्यालेक्सी को लेटेस्ट अपडेट। यदि तपाईहरू यो स्यामसङ ग्यालेक्सी S22 S22 प्लस र S22 अल्ट्रा प्रिअर्डर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ म मेरो डिस्क्रिप्सन तल एउटा लिङ्क छोडिदिन्छु, त्यहाँ गएर तपाईँहरूले सजिलैसँग प्रिअर्डर गर्न सक्नुहुनेछ। र साथीहरूलाई यो भिडियो कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला। यदि तपाईँहरूलाई राम्रो लाग्यो भनेदेखि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि म तपाईँहरूलाई यस्तै टेक न्युज लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। धन्यवाद। जय नेपाल।